नमस्ते यहाँहरुलाई मेरो नेपाली किचनमा स्वागत छ आज म यहाँहरुमाझ तन्दुरी मोमोको रेसिपी लिएर आएकी छु घरैमा सजिलैसँग हामीले तन्दुरी मोमो बनाएर खान सक्छौ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ आज म हजुरहरुलाई तन्दुरी मोमो ओभनमा र बिना ओभन दुईटै तरिकाबाट बनाएर देखाउँछु आशा छ हजुरहरुलाई मन पर्नेछ आउनुहोस् बनाउनतिर लागौं है त सबैभन्दा सुरुमा हामीलाई तन्दुरी मोमो बनाउनका लागि मोमोको आवश्यकता पर्दछ यहाँ चाहिँ मैले चिकन मोमो बनाएर 10-15 मिनेट स्टिम गरिसकेकी छु अब यो मोमोलाई हामी निकालेर एकैछिन सेलाउँछौँ हजुरहरूलाई यदि मोमो सुरुबाटै बनाएको रेसिपी चाहिन्छ भने चाहिँ म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु त्यहाँ गएर हेर्न सक्नुहुनेछ यहाँ मैले ग्यासमा एउटा प्यानलाई तताइसकेकी छु अब म यसमा तेललाई राख्दैछु अब तेल तातेपछि यसमा मोमोलाई राख्दै जानुपर्छ मोमो फ्राई गर्दा चाहिँ हजुरहरूले धेरै तेलमा डिप फ्राई पनि गर्न सक्नुहुनेछ अथवा यसरी नै थोरै तेलमा पनि पल्टाइ पल्टाइ फ्राई गर्दा पनि हुन्छ अब एकैछिन एकापट्टि फ्राई भइसकेपछि हामी यो मोमोलाई सबैतिर पल्टाउँदै यसरी नै फ्राई गर्छौँ अब यो मोमो यत्तिको फ्राई भइसकेपछि यसलाई म तेलबाट बाहिर निकाल्दैछु यसरी नै हामीले सबै मोमोलाई फ्राई गर्दै जाने अब नेक्स्ट स्टेप चाहिँ हामीले मोमोलाई मेरिनेट गर्नुपर्ने हुन्छ त्यसको लागि मैले एउटा बाउललाई लिएकी छु यसमा म 2 ठुलो चम्चा जति दहीलाई राख्दैछु 1/2 चम्चा अदुवा लसुनको पेस्टलाई पनि राखौँ थोरै मात्रामा नुनलाई पनि राख्नुपर्छ सानो चम्चाको 1/2 चम्चा तन्दुरी मसलालाई राख्ने त्यो छैन भने मोमो मसलालाई राख्नु भए पनि हुन्छ सानो चम्चाको 1/2 चम्चा बेसारलाई पनि राख्ने स्वादअनुसार रातो धुलो खुर्सानीलाई राखौँ 2 चम्चा जति तोरीको तेललाई पनि राख्नुपर्छ थोरै मात्रामा रेड फुड कलरलाई मैले यहाँ राखेकी छु यो चाहिँ अप्सनल हो यो कलरको लागि मात्रै हो यसले स्वादमा चाहिँ फरक पार्दैन अब यो सबै चिजलाई राम्रोसँग मिक्स गरौँ 1/2 कागतीको रसलाई पनि मैले यहाँ निचोरेकी छु अब यो राम्रोसँग मिक्स भइसकेको छ अब यसमा अघि हामीले फ्राई गरेर राखेको मोमोलाई राख्ने र मोमोको सबैतिर राम्रोसँग मसला लाग्ने गरी यसलाई हामीले यसरी मिक्स गर्नुपर्छ अब यसलाई हामीले 1/2 घन्टा जति यत्तिकै छोपेर राख्नुपर्छ अथवा फ्रिजमा राख्दा पनि हुन्छ अब म सुरुमा तन्दुरी मोमोलाई ओभनमा बनाएर देखाउँदैछु यसको लागि मैले यो ओभनको नन स्टिक ट्रेलाई तलबाट सबैतिर लाग्ने गरी तेललाई यसरी ब्रसले लगाउँदैछु अब मोमो रेस्ट भएको पनि 1/2 घन्टा भइसक्यो अब यो ट्रेमा म मोमोलाई राख्दै जान्छु र अब चाहिँ मैले ओभनमा स्ट्यान्ड राखेर मोमोलाई राखिदिएकी छु र अब चाहिँ हामी ग्रिल मोडमा 10 मिनट टाइमर राखेर हामी यसलाई ग्रिल गर्छौँ अब 10 मिनट पुरा भइसकेपछि हामी यसलाई निकालेर हेर्दैछौँ अब यो मोमो चाहिँ तयार भइसकेको छ हामी यसलाई अब खान सक्छौँ र अब म हजुरहरूलाई बिना ओभन प्यानमा पनि तन्दुरी मोमो बनाएर देखाउँछु यसको लागि अघि हामीले मोमो फ्राई गरेकै प्यानमा अलिकति तेललाई राख्ने र हामीले अघि म्यारिनेट गरेको मोमोलाई यसमा एउटा एउटा गर्दै राख्दै जाने र ग्यासको फ्लेम चाहिँ मिडियम टु लोमा राख्नुपर्नेछ अब मोमोलाई 2-3 मिनट एकापट्टि फ्राई गरिसकेपछि अर्कोपट्टि पनि पल्टाएर फ्राई गर्ने यसरी नै मोमोलाई सबैतिरबाट पल्टाएर राम्रोसँग फ्राई हुने गरी मोमोलाई फ्राई गर्ने अब यो फ्राई भइसकेको छ यसलाई म बाहिर निकाल्दैछु
अब यसरी हामीले तयार गरेको यो मोमोलाई हामीले तन्दुरी फ्लेभर अथवा स्मोकी फ्लेभर ल्याउनका लागि चाहिँ यो ब्याम्बो स्टिकमा यसरी मोमोलाई उन्दै जाने र ग्यास अन गरेर ग्यासको माथि राखेर यसलाई हल्कासँग यसरी सेकाउने अब चाहिँ हाम्रो यो तन्दुरी चिकन मोमो खानका लागि रेडी भइसकेको छ यसरी घरमा बनाएको तन्दुरी मोमोको स्वाद एकदमै मिठो हुन्छ अब यसरी यो तयार भएको मोमोलाई हजुरहरूले आफूलाई मन परेको अचार अथवा सससँग सर्व गर्न सक्नुहुनेछ यसको स्वाद एकदमै मिठो भएको छ हजुरहरूले पनि घरमा एकपटक अवश्य पनि यसरी नै बनाएर ट्राई गर्नुहोला आशा छ यहाँहरूलाई मन पर्नेछ यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ हस् त यहाँहरूको दिन सुखमय बितोस् धन्यवाद